राष्ट्रपति रामचन्द्र पौडेल भोलि जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम घोषणा गर्नका लागि संसद भवन जाने कार्यक्रम रहेको छ। तर नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने त्यो अडानका साथ निरन्तर संसद अवरोध गर्ने जबसम्म संसदीय छानबिन समिति बन्दैन भनेर भनिसकेपछि र यसपटकको बर्खे अधिवेशन सुरु भएको पहिलो दिन नै उसले संसद अवरोध गरिसकेपछि अब नेपाली कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेल संसदमा जाने दिनमा चाहिँ के गर्ला त भन्ने यतिबेला आम जिज्ञासा उत्पन्न भएको छ। नेपाली कांग्रेसले भनेको छ कि सरकारका नीति कार्यक्रम या बजेट जे जे घोषणा गर्ने हो ती गर्नका लागि गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्छ। यदि त्यो बनाइएन भनेदेखि सम्भावित संसद अवरोधको जिम्मेवारी सत्तारूढ दलहरूले नै लिनुपर्छ। तर सत्तारूढ दलहरूका अहिलेसम्मका बैठकहरू, अहिलेसम्मका छलफलहरू, अहिलेसम्मका गतिविधिहरू र भेटघाटहरूलाई हेर्दै गर्दा सत्तारूढ दलहरू संसदीय छानबिन समिति त्यो पनि गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि बनाउने भन्ने विषयमा सहमत देखिएका छैनन्। सत्तारूढ दलहरू आफ्नै अडानमा अडिग रहिरहने अनि प्रमुख प्रतिपक्षी दलले संसदीय छानबिन समिति नबनाउने हो भने संसद बैठक नै चल्न नदिने भनेर भनिसकेपछि अब राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा गएर सरकारको नीति तथा कार्यक्रम घोषणा गर्नुहोला या नगर्नुहोला के होला भन्ने यो यतिबेला अन्योलताको स्थिति उत्पन्न भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले एक हिसाबले मनोवैज्ञानिक दबाब नेपाली कांग्रेसका नेताहरूलाई दिइरहनु भएको भन्ने खबर पनि सार्वजनिक भएको छ। तर यो खबरमा कतिको सत्यता छ या छैन भन्ने विषय पनि अर्को एउटा महत्त्वपूर्ण पाटो हो, किनकि नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो रामचन्द्र पौडेल राष्ट्रपतिको निर्वाचन हुँदै गर्दा। त्यसैले पनि कतिपयले राष्ट्रपति रामचन्द्र पौडेलले एक प्रकारको मनोवैज्ञानिक दबाब नेपाली कांग्रेसका नेताहरूलाई दिइरहनु भएको छ भनेर यो आकलन गरेका पनि हुन सक्छन्। तर अहिले राष्ट्रपतिमा निर्वाचित भइसकेपछि रामचन्द्र पौडेल देशको राष्ट्रपति बन्नु भएको छ। त्यसैले पनि एउटा पार्टीलाई दबाब दिने या पार्टीको नेता बन्ने, पार्टीको मात्रै राष्ट्रपति बन्ने तवरले उहाँ अघि बढिरहनु भएको छैन होला भनेर केही विश्लेषकहरूले केहीले त्यो आकलन गरिरहेका छन्, त्यो प्रकारको विश्लेषण गरिरहेका छन्, अनुमान गरिरहेका छन्। रामचन्द्र पौडेल नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार बनेर राष्ट्रपतिमा निर्वाचित हुनुभएका कारणले पनि यतिबेला सत्तारूढ दलहरूले चाहिँ के सोचिरहेका छन् र के आकलन गरिरहेका छन् भने कम्तीमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद बैठकमा गएर सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ नेपाली कांग्रेसले सहज रूपमा सम्पन्न गर्न दिन्छ भन्ने विश्वास यतिबेला ती दलहरूले भित्री रूपमा लिइरहेका छन्। र त्यसैले पनि सत्तारूढ दलहरू एक हिसाबले भन्यो भनेदेखि ढुक्क जस्ता देखिन्छन् र त्यति धेरै गृह कार्य उनीहरूले गरिरहेका छैनन् के संसदीय छानबिन समितिका सन्दर्भमा। नेपाली कांग्रेसले केही गरी राष्ट्रपति रामचन्द्र पौडेलकै बाटो छेक्यो भनेदेखि यसले नेपाली कांग्रेसका विषयमा नकारात्मक सन्देश प्रवाह हुने र अहिलेको व्यवस्था विरोधी एउटा पार्टीका रूपमा चित्रित हुन सक्ने त्यो डर नेपाली कांग्रेसलाई छ भन्ने बुझाइ पनि यतिबेला सत्तारूढ दलका नेताहरूको छ। त्यो बुझाइका कारणले पनि यतिबेला सत्तारूढ दलका नेताहरूले संसदीय छानबिन समिति बनाएर अहिले जारी संसदको गतिरोध, यतिबेलाको यो समस्या हल गर्नतिर लाग्ने भन्दा पनि यतिबेला नेपाली कांग्रेसलाई त्यो मनोवैज्ञानिक दबाब यतिबेला दिएर अघि बढ्न उनीहरू खोजिरहेको यो प्रष्ट रूपमा बुझ्न सकिन्छ। अब राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका यो मामलामा केही हुन सक्छ त भनेर हेर्दा राष्ट्रपति रामचन्द्र पौडेल एकजना संवैधानिक राष्ट्रपति, त्यो भएर पनि संवैधानिक राष्ट्रपतिले अहिलेको संसदको जारी गतिरोध भनौँ या अन्य विषयमा कुनै प्रकारको हस्तक्षेप या सल्लाह केही दिनुलाई राष्ट्रपतिको असंवैधानिक काम, असंवैधानिक कदमका रूपमा त्यो विश्लेषण हुन सक्छ। त्यो प्रकारले राष्ट्रपतिलाई हेर्ने नजर चाहिँ त्यतातर्फ केन्द्रित हुन सक्छ भन्ने त्यो भएका कारणले पनि यो विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले मौन तबरले उहाँ अगाडि बढ्नुहुने या भनौँ मौनता उहाँले सान्नुहुने अनुमान गर्न सकिन्छ। त्यसैले पनि अहिलेसम्म यो विषयमा राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट केही पनि विषयहरू बाहिर आएका छैनन्। तर कतिपयले के भनेका छन् भने यदि सरकारका नीति तथा कार्यक्रम घोषणा गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल संसद भवनमा जाने त्यो पक्का पक्की भइरहँदा यदि सरकारले संसद बैठक सुचारू हुन्छ भन्ने त्यो सुनिश्चितता गराउन सकेन भने राष्ट्रपति रामचन्द्र पौडेल स्वयंले नै त्यो नीति तथा कार्यक्रम घोषणा गर्ने जुन संसदको कार्यसूची हो त्यो कार्यसूची हटाउनका लागि उहाँले सरकारलाई भन्ने या भनौँ प्रधानमन्त्रीलाई त्यो प्रकारको आग्रह गर्ने त्यस्तो सम्भावना पनि छ भनेर धेरैले भनिरहेका छन्। जे भए पनि सरकारका नीति तथा कार्यक्रम घोषणा गर्ने दिन राष्ट्रपति रामचन्द्र पौडेल संसद भवनमा जाँदै गर्दा अब राष्ट्रपतिको बाटो छेक्नु, राष्ट्रपतिलाई रोस्टममा जानै नदिनु या राष्ट्रपति रामचन्द्र पौडेलले त्यहाँ सरकारका नीति तथा कार्यक्रम घोषणा गर्न लाग्दाखेरि नाराबाजी गर्नु या के गर्नु, यो चाहिँ नेपाली काङ्ग्रेसका लागि अप्ठ्यारोको विषय चाहिँ बनेको छ। किनकि देशको एकजना अभिभावककै अपमान संसदमा रहेको दल, त्यो पनि संसदको एउटा ठुलो दल र लोकतान्त्रिक दलले त्यसो गर्न सक्दैन होला भनेर पनि केहीले भनिरहेका छन् र यसमा चाहिँ नेपाली काङ्ग्रेसले ठुलो दबावको महसुस गरिरहेको नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले बताइरहेका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा भनिरहेका छन् कि सत्तारूढ दलहरूले निकै चेपुवामा पारे, निकै दबावमा पारे, निल्नु न ओकल्नु जस्तो बनाए। अब राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारका नीति तथा कार्यक्रम घोषणा गर्न दिनु कि नदिनु कस्तो अप्ठ्यारोमा पारे भनेर यस्तो खालको त्यो भनाइ चाहिँ अनौपचारिक रूपमा राखिरहेका छन् र नेपाली काङ्ग्रेसका नेताहरूले जसरी अप्ठ्यारोको महसुस गरिरहेका छन्, नेपाली काङ्ग्रेसका नेताहरूले अप्ठ्यारोको महसुस गरिरहेका छन् भन्ने कुरा सत्तारूढ दलहरूले पनि बुझेका कारणले गर्दाखेरि पनि यो संसदीय छानबिन समिति, विशेष गरी गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा यो तत्कालै बनिहाल्ने त्यो सम्भावना पनि देखिँदैन। सत्तारूढ दलहरू नेपाली काङ्ग्रेसको यति बेला नाडी छामिरहेका छन् र नेपाली काङ्ग्रेसको त्यो लोकतान्त्रिक चरित्रका विषयमा आम जनतालाई प्रष्ट पार्ने समय नै यही नै हो भनेर उनीहरू यो ढङ्गले अगाडि बढ्न खोजिरहेका छन्। त्यसैले एक हिसाबले भन्यो भने सत्तारूढ दलहरू नेपाली काङ्ग्रेसको त्यो नाडी छामेर नेपाली काङ्ग्रेसको ल हिम्मत हेरौँ त भने जसरी उनीहरू प्रस्तुत हुन खोजिरहेका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलकै बाटो छेक्ला या नछेक्ला, राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा गर्ने जुन कार्यक्रम कार्यतालिका हिसाबले एक हिसाबले भन्यो भनेदेखि तय भएको स्थिति छ, सरकारले त्यो निर्णय गरेको छ। अब यस्तो बेलामा नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम चाहिँ त्यो सार्वजनिक गर्न, घोषणा गर्न दिने भनेर पनि निर्णय गर्न सक्छ। नेपाली काङ्ग्रेसको भोलि बैठक पनि बस्दैछ, त्यो बैठकबाट नेपाली काङ्ग्रेसले यो प्रकारको निर्णय पनि गर्न सक्छ। तर अहिलेसम्म चाहिँ नेपाली काङ्ग्रेस त आफ्नो अडानमा ऊ अडिङ नै रहेको छ। अन्तमा नेपाली काङ्ग्रेसले देशको एकजना अभिभावक संसदमा आउँदै गर्दा उहाँलाई नै बोल्न दिएन भनेदेखि चाहिँ यसले अहिलेको व्यवस्थामाथि नै प्रश्न उठ्न सक्छ भन्ने यो कुरा बुझेर पनि नेपाली काङ्ग्रेसले यो नीति तथा कार्यक्रम चाहिँ घोषणा गर्न दिन सक्छ भनेर केही विश्लेषकहरूले पनि भनिरहेका छन्। विश्लेषक राजेन्द्र पाठकको यो विषयमा विश्लेषण एकैछिन सुनौँ र त्यसपछि हामी थप सन्दर्भसहित उपस्थित हुनेछौँ। यो यिनीहरूले नीति तथा कार्यक्रम फेल गराउनु भनेको यिनीहरूको अहिलेको व्यवस्थाै फेल हुनु हो। यिनीहरूको सरकार मात्रै फेल हुने होइन, व्यवस्थाै फेल हुने हो। त्यो व्यवस्थाभित्र त्यो व्यवस्था फेल हुँदा कसलाई धक्का लाग्छ भनेर मैले अघि नै अघिल्लो प्रश्नमै भनिसकेको छु। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, रासोपालाई, अब राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै चाहिँ संसदीय व्यवस्था मान्ने दललाई चाहिँ नि आघात पर्छ, कहीँ न कहीँ हिसाबले पर्छ, कम बेसी मात्रै हो होइन, पर्छ। त्यस कारणले पनि यिनीहरू नीति तथा कार्यक्रममा एकाकार हुन्छन्। हेर्नुहोस् है, तपाईँको प्रश्नअनुसार जुन राष्ट्रपतिलाई चाहिँ कङ्ग्रेसले रोक्ला भनेर भन्दै गर्दाखेरिमा कङ्ग्रेसकै राष्ट्रपति छ त, कङ्ग्रेसले नै पठाएको क्यान्डिडेट राष्ट्रपति छ त, कङ्ग्रेसले रोक्ला? तपाईँ यति अनुमान गर्न सक्नुहुन्छ? रोक्ला होइन, त्यो रोक्ला भन्ने मलाई लाग्दैन। त्यही कारणले नीति तथा कार्यक्रम पनि यिनीहरूले पास गर्छन्। विश्लेषक राजेन्द्र पाठकको बुझाइ हो यो। उहाँ भन्दै हुनुहुन्थ्यो कि सरकारका तर्फबाट नीति तथा कार्यक्रम घोषणा हुन दिएन या भनौँ बजेट पेश गर्न दिएन भने अरू कुनै माध्यमबाट त हुन सक्ला, तर यदि यो प्रकरणमा सत्तारूढ दलहरू फेल भए भनेदेखि अन्तत यो व्यवस्था नै फेल हुन सक्छ भन्ने आशय उहाँले व्यक्त गरिरहनु भएको थियो। अब त्यो प्रकारले चाहिँ सोच्न पनि सकियो या त्यति धेरै परसम्म पुगेर यो बारेमा सोच्न आवश्यक छैन र यो विषयमा चाहिँ सत्तारूढ दलहरूले सहमति जनाउँछन्, प्रमुख प्रतिपक्षी दलले पनि सोध्छ र सरकारका नीति तथा कार्यक्रम घोषणा गरिसकेपछि चाहिँ नेपाली काङ्ग्रेसले सदन अवरोध गर्न सक्छ भनेर पनि बुझ्न सकिन्छ। तर हुन त कार्यव्यवस्था परामर्श समितिको बैठक बस्छ, संसदको बैठक बस्नुभन्दा अगाडि त्यहाँ पनि छलफल हुन्छ कस्ता खालका त्यो संसदका कार्यतालिकाहरू बनाउने भोलिको संसदको बैठकमा भन्नका लागि, र त्यो बैठकमा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रपतिलाई धन्यवाद चाहिँ मैले दिन पाऊँ भनेर उहाँले सत्तारूढ दलहरूको बैठकमा भनिरहनु भएको भन्ने सुनिएको छ। धन्यवाद कसले दिने भन्ने विषयमा, र यही मौका छोपेर गृहमन्त्री रवि लामिछानेले बोल्न आफूले पाइन्छ कि भनेर उहाँ त्यसरी अगाडि बढ्नु भएको भन्ने पनि सुनिएको छ। तर यो ढङ्गले नेपाली काङ्ग्रेसले अगाडि बढ्दै गर्दा उहाँलाई पनि बाटो छेक्ने र राष्ट्रपति रामचन्द्र पौडेललाई पनि बाटो छेक्ने र समग्रमा यदि त्यो सहमति जुट्न सकेन भनेदेखि राष्ट्रपतिलाई संसद भवनमा नै नआउनका लागि सार्वजनिक रूपमा नै अपिल गर्न सक्ने यस्तो खालको सम्भावना पनि देखिन्छ। नेपाली काङ्ग्रेसले संसदको बैठकमा राष्ट्रपति उपस्थित हुँदाका बखतमा राष्ट्रपतिलाई अवरोध नगर्ने प्रकारको त्यो नीति पनि लिन सक्छ, के गर्न सक्छ त्यसका लागि नेपाली काङ्ग्रेसको भोलिको बैठक कुर्नुपर्छ। र बाँकी यति बेला नेपाली राष्ट्रिय राजनीतिमा विशेष गरी सरकारका नीति तथा कार्यक्रम घोषणाको यो आसपासमा जे जे भइरहेका छन् यसका विषयमा हामी थप जानकारीसहित यहाँहरूका माझमा पुनः उपस्थित हुनेछौँ। अहिलेका लागि चाहिँ यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।